आदरणीय दर्शकवृन्द नमस्कार म माया श्रेष्ठ तपाईं यति बेला रातोपाटी टिभी अनलाइन प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ पछिल्ला केही दिन यता नेपालमा कोरोना संक्रमितको संख्या वात्तै बढेको छ संक्रमितको संख्या बढिरहँदा पुनः नेपालमा लकडाउन हुने त होइन भनेर चर्चा परिचर्चा समेत भइरहेको छ यस महामारीसँग जुध्नका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कस्तो तयारी गरिरहेको छ के नेपालमा कोरोनाको तेस्रो लहर सुरु भइसकेको हो यिनै विषयमा कुराकानी गर्नका लागि स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर संगीता कौशल मिश्रसँग जोडिएका छौं आउनुस अब लागौ मिश्रसँग गरिएको कुराकानी तर्फ डाक्टर साहब कार्यक्रममा यहाँलाई स्वागत छ नमस्कार धन्यवाद नेपालमा केही दिन यता कोरोना संक्रमणको संख्या बढिरहेको छ के तेस्रो लहर सुरु भएको हो र वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ संक्रमणको दर उच्च देखिरहेछ हैन पहिला भन्दा संक्रमणको दर विस्तारै बढेको अवस्था चाहिँ छ तर यसलाई चाहिँ स्वास्थ्य मन्त्रालयले आधिकारिक रूपमा तेस्रो लहर अथवा तेस्रो लहर सुरु हुने कुराको संज्ञा चाहिँ दिएको छैन त्यही भएर अहिले केही दिन अझै हामीले चाहिँ वेट एन्ड वाचको पोलिसीमा छौँ र यो केसको संक्रमण दर कतिको बढ्छ नेपालमा कतिको संक्रमित बढ्नुहुन्छ त्यस आधारमै यसपछि हामी त्यसो लहर हो वा होइन बारेमा जानकारी गराउँछौँ विभिन्न जनस्वास्थ्य विज्ञहरूले नेपालमा तेस्रो लहर सुरु भइसकेको हो भनेर भन्छन् नि त फेरि हजुर अब धेरैवटा जनस्वास्थ्य विज्ञहरूले भनी पनि राख्नु भएको छ कतिपय इपिडेमियोलोजिस्टहरूले अहिले भन्न मिल्दैन पनि भनिराख्नु भएको छ तथापि यो सबै कुरा हेर्नलाई चाहिँ हामीले एकचोटि विश्व स्वास्थ्य सङ्गठनले कस्तो डिरेक्सन लिन्छ र स्वास्थ्य मन्त्रालयको त्यसमा आधिकारिक धारणा अहिले पनि आउन बाँकी भएको हुनाले अहिले नै भनिहाल्ने अवस्था चाहिँ छैन अल्का आइभीएफ सेन्टर सुलभ दरमा उच्च स्तरीय सेवा सन्तान प्राप्तिको सारथी यो कोरोना संक्रमणको दर बढिरहँदा अस्पतालमा बिरामीको चाप बढेको छ कि नै अब चाहिँ विगतको दुई तिन दिनदेखिको यदि हामीले अस्पतालमा भर्नाको दर अथवा अस्पतालमा संक्रमित आउने दर हेर्ने हो भने अवश्य नै बढेको चाहिँ देखिरहेछ होइन तथापि दोस्रो लहरको तुलनामा अहिले पनि त्यो अवस्था चाहिँ आइपुगेको छैन पहिलो लहरमा अक्सिजनको बेडको खासै समस्या भएको सुनिएन आजभन्दा करिब सात महिना अगाडि दोस्रो लहरमा अक्सिजन बेडहरूको अभावमा बिरामीको कहीँ कतै मृत्यु भयो भन्ने पनि खबर हामीहरूले सुन्न पायौँ अब तेस्रो लहर त स्वास्थ्य मन्त्रालयले घोषणा गरिसकेको छैन महामारी बढ्न सक्छ है भनेर सङ्केत देखिसकेको अवस्था छ स्वास्थ्य पूर्वाधारहरूको तयारी कस्तो गरिरहेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो पछिल्लो समय एकदमै राम्रो प्रश्न गर्नुभयो पहिलो लहरमा स्वास्थ्य जुन हाम्रो संस्थाहरू थियो त्यसमा धेरै दबाव देखिएको थिएन र दोस्रो लहरमै देखियो होइन अब यो कोरोनाको बारेमा के बुझ्नु पर्यो भने यो एउटा आरएनए भाइरस हो जसले आफ्नो रूप परिवर्तन गर्छ अनि रूप परिवर्तन गर्दाखेरि त्यो भाइरसले कसरी मानव शरीरसँग बिहेभ गर्छ अथवा त्यसले कस्तो प्रकारका रोग निम्ति आउँछ त्यो बारेमा अहिले पनि अझ पनि विज्ञानले आफ्नो रिसर्चहरू गरि नै रहेको अवस्था चाहिँ छ पहिलो भाइरस जुन थियो त्यो चाहिँ अलिकति माइल्ड खालको थियो त्यसले धेरै सिम्टम गरेन तथापि सेकेन्ड लहरमा जुन हाम्रो आयो होइन डेल्टा भाइरसको जतिखेर प्रकोप भयो त्यसमा चाहिँ धेरैजना चिकित्सक भएर अनि हस्पिटल जानुपर्ने अथवा हस्पिटलमा भर्ना भएर आइसियुमा जानुपर्ने अथवा अक्सिजनको सपोर्टमा जानुपर्ने बिरामीहरूको संख्यामा उल्लेखनीय वृद्धि भएको थियो तथापि ओमिक्रोनलाई चाहिँ हामी एकदम नजिकबाट अहिले नियालिरहेछौँ र हिजै विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ भने यो भाइरसको संक्रमण दर एकदम तीव्र छ होइन भनेपछि एउटा मानिसबाट अर्को मानिसमै इन्फेक्सन भइहाल्न चाहिँ एकदम चाँडै हुन्छ तर एकदम सिभियर केसेस अन्य देशमा त्यति धेरै नदेखिएको हुनाले अहिलेसम्म हामीले के एक्सपेक्ट गरिरहेछौँ भने माइल्ड टु मोडरेट केसमा वृद्धि हुने सम्भावना चाहिँ छ तथापि सिरियस केसको बारेमा अझ पनि केही दिन पर्खेर नै हामीले यसको बारेमा थाहा पाउन सक्छौँ र यो कुरा अस्पतालको तयारीको बारेमा स्वास्थ्य मन्त्रालयको तयारीको बारेमा हामीले स्वास्थ्य मन्त्रालयले आफ्नो तयारी चाहिँ पहिलेदेखि नै थालिराखेको छ होइन अब यसमा राम्रो के छ भने हाम्रो दोस्रो लहरमै हामी कतिपय भौतिक पूर्वाधार तयार गरिसकेका थियौँ होइन र त्यो भौतिक पूर्वाधार अहिले पनि अझ पनि तयारी अवस्थामा छ र त्यसलाई चाहिँ
हामीले अलिकति त्यसको मेन्टेनेन्समा चाहिँ ध्यान दिइरहेछौँ. अब अस्पतालको आइसोलेसन बेडको संख्यामा पनि वृद्धि भएकै छ होइन. अक्सिजन प्लान्टहरू डेभलप भएको थियो होइन. अनि अक्सिजन ट्याङ्कहरू हामीले लिक्विड अक्सिजन ट्याङ्क थपिसकेका थियौँ. त्यसरी नै हामीसँग आइसियुको बेड एचडियुको बेडमा पनि वृद्धि भएको अवस्था छ. त्यही भएर स्वास्थ्य मन्त्रालयले आफ्नो तयारी ओमिक्रोनको यो जुन प्रकोप बढिरहेको हुँदा स्वास्थ्य मन्त्रालयको तयारी पनि सँगैसँगै गइराखेको अवस्था छ. स्वास्थ्य पूर्वाधारका कुरा गरिरहँदाखेरि तयारी अवस्थामा योभन्दा अगाडि फ्रन्टलाइनमा खटिने फ्रन्टलाइनरहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अर्थात् सरकारले जोखिम भत्ता दिने भनेर घोषणा गरेको थियो. अझै पनि पूर्ण रूपमा पाएका छैनौँ भनेर जनगुनासोहरू सुन्न पाइन्छ. अब महामारी बढ्दैछ भनेर सङ्केत भइरहँदाखेरि चाहिँ उहाँहरूलाई खटाउनका लागि यो जोखिम भत्ता नदिँदाखेरि चाहिँ मनोबलमा कतिको असर पर्न सक्छ, काम गर्नका लागि के गरिरहेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जोखिम भत्ताका विषयमा चाहिँ? हजुर, एकदमै. अब यो जोखिम भत्ता स्वास्थ्य मन्त्रालयले पहिले पनि दिने भन्नु भनेकै थियो र स्वास्थ्य मन्त्रालयले अर्थ मन्त्रालयसँग निकासा निकालेर कतिपय जोखिम भत्ता प्रदान गरिसकेको अवस्था पनि छ होइन. तथापि कहीँ कहीँ चाहिँ जोखिम भत्ताको बारेमा समस्या चाहिँ देखिएको छ. त्यो बारेमा पनि स्वास्थ्य मन्त्रालयले त्यो जोखिम भत्ताको कुराहरू चाहिँ क्लोजली त्यो कहाँ कहाँको समस्या छ र त्यसले कसरी समाधान गर्ने बारेमा चाहिँ कुरा गरिराखेको चाहिँ छ होइन. अब आगामीका दिनमा स्वास्थ्य मन्त्रालयले कुन के रणनीति लिन्छ, जोखिम भत्ताको बारेमा के हुन्छ, त्यो बारेमा अहिले हाम्रो छलफल चलि नै रहेछ र हाम्रो जुन अब नयाँ ऱ्यापिड एक्सन प्लान बनिरहेछ त्यसमा पनि यो कुराहरू आइरहेछ र यो बारेमा छिटै स्वास्थ्य मन्त्रालयले कुनै जानकारी चाहिँ सार्वजनिक गर्छ. तपाईँले ऱ्यापिड एक्सन प्लानको कुरा निकालिहाल्नुभयो. यो ऱ्यापिड एक्सन प्लानको छलफलमा छौँ भनेको हप्ता 10 दिन भइसक्यो. यो तयारी पुरा भयो कि नाइ? अनि यो ऱ्यापिड एक्सन प्लानले चाहिँ कोरोना सङ्क्रमण बढिसके पछाडि प्रदेश, स्थानीय तह, केन्द्र तहमा कस्ता कस्ता खालको एक्सन लिन सक्छ, के छ अलिकति बताइदिनुहोस् न यो बारेमा. अब यो ऱ्यापिड एक्सन प्लान कुनै नयाँ प्लान छैन होइन. पहिलो के बुझ्नु पर्यो भने यो जहिलेदेखि कोभिडको जोखिम सुरु भएको छ त्यो टाइमदेखि ऱ्यापिड एक्सन प्लान ठाउँमै छ होइन. तर यो प्लान चाहिँ पार्ट वाइज इम्प्लिमेन्ट गरिएको छ. जस्तो अवस्थामा जस्तो कोरोनाको सङ्क्रमण भएछ त्यो अनुसार प्लान भन्छ होइन. अब यो जुन अहिलेको प्लान छ त्यो यो चाहिँ 5 संस्करण भन्नुपर्छ होइन. दिस इज द 5th प्लान भनौँ. अनि यो चाहिँ पुस महिनाबाट सुरु भएर नेक्स्ट भदौ महिनासम्मको प्लान हो होइन. अब यो प्लानमा चाहिँ कुरो चाहिँ त्यही हो, जसरी हामी सीमानाकालाई कसरी व्यवस्थापन गर्छौँ, हस्पिटललाई कसरी व्यवस्थापन गर्छौँ, अक्सिजनको उपलब्धता कसरी हेर्छौँ होइन, स्थानीयसँग आइसोलेसन र होल्डिङ सेन्टरहरू बनाउनलाई कसरी समन्वय गर्छौँ, हेडिङ्स चाहिँ त्यही छ. तर जुन एक्टिभिटिज हुन्छ यो चाहिँ डिफ्रेन्ट हुन्छ. यो अलमोस्ट तयारी अवस्थामा भइरा सकेको पनि छ र त्यही हिसाबले हामीले स्थानीय र जिल्लामा पनि यो बारेमा कसरी अगाडि हाम्रो स्वास्थ्य मन्त्रालयको रणनीति कस्तो हुन्छ त्यो हिसाबले उहाँहरूले के काम गर्दा सहज हुने हो त्यो वातावरण हामी बनाइरहेछौँ. अब यो ऱ्यापिड एक्सन प्लानको अन्तर्गत 5 मुख्य कुरा हुन्छ होइन. पहिलो कुरा के हुन्छ भने सीमानाकाको कडाइसँग व्यवस्थापन र त्यहाँ एन्टिजेन परीक्षण होइन. सो जति पनि सीमानाकाहरू छ त्यहाँ चाहिँ यदि सङ्क्रमितहरू आइराख्नु भएको छ अथवा सस्पिसियस भनौँ, सङ्क्रमित त होइन, शङ्का लागेको कुनै पनि व्यक्ति हुनुहुन्छ उहाँहरूको चाहिँ एन्टिजेन परीक्षण तुरुन्तै गरेर यदि पोजिटिभ आउनुहुन्छ भने उहाँलाई चाहिँ आइसोलेसन सेन्टरमा राख्ने भने व्यवस्थापन मिलाइएको छ भन्ने कुरा चाहिँ यो प्रत्येक प्रदेशमा स्पेसली जहाँ जहाँ बोर्डरिङ टाउन छ, जहाँ जहाँ बोर्डर एरिया छ त्यहाँ चाहिँ अझ यसमा कडाइ गरिएको छ. दोस्रो कुरा चाहिँ खोपको उपलब्धता होइन. जस्तो जहाँ जहाँ जुन पालिकामा खोपको कभरेज कम छ त्यहाँ चाहिँ विशेष हामीले ध्यान दिएर अनि खोप चाहिँ सकेसम्म सम्पूर्ण नेपाली नागरिकले लगाउन् भन्ने पनि हामीले व्यवस्था मिलाइराखेका छौँ. तेस्रोमा चाहिँ PCR परीक्षणको दायरा बढाइरहेछौँ हामी. अनि यसमा चाहिँ 2 कुरा छ. प्रत्येक प्रदेशमा हामीले रिएजेन्ट र टेस्ट किटहरू पठाइसकेका छौँ र धेरैवटा प्रदेशमा हामीले यो जुन ओमिक्रोनमा SG नेगेटिभ भन्ने जुन कुराको रिएजेन्ट हुन्छ त्यो पनि हामीले विभिन्न
प्रदेशहरू जहाँ जहाँ त्यो रिएजेन्टसँग टेस्ट गर्ने कम्प्याटिबिलिटी छ होइन, सबै मेसिनले टेस्ट गर्न सक्दैन, तर जुन जुन मेसिनले त्यस्तो एसजी नेगेटिभको टेस्ट गर्न सक्छ त्यहाँ त्यहाँ हामी रिएजेन्ट पनि पठाएका छौँ होइन। चौथो कुरामा चाहिँ यो हब र सेटेलाइट हस्पिटलहरूको तयारी अवस्थामा राख्नलाई हामीले निर्देशन दिइसकेका छौँ र तपाईँहरूले थाहा नै छ यो हाम्रो वीर अस्पतालमा सेन्ट्रल कोभिड कमान्ड सेन्टर भन्ने हाम्रो स्थापना भइसकेको छ र सेन्ट्रल कोभिड कमान्ड सेन्टरले नै आफ्नो अन्तर्गत सम्पूर्ण अस्पतालहरूलाई कसरी तयारी गर्न सकिन्छ र त्यहाँको जुन मानव स्रोत जुन भनौँ न जनशक्तिको व्यवस्थापनदेखि त्यहाँको सामानहरू कस्तो छ त्यो बारेमा जानकारी गराइरहेछ र समन्वय पनि गरिराखेको अवस्था छ। अनि पाँचौँ भनेको अक्सिजनको उपलब्धता, यो चाहिँ हामीले अब हेर्ने हो भने सातै प्रदेशमा लगभग 47 अक्सिजन प्लान्ट र 5 लिक्विड अक्सिजन ट्याङ्कको पनि स्थापना भइसकेको छ अनि त्यो कुराहरू अक्सिजन प्लान्टले राम्ररी काम गरेका छ कि छैन, सिलिन्डरहरू भरेको अवस्थामा छ कि छैन, त्यो सम्पूर्ण कुरामा यो ऱ्यापिड एक्सन प्लान्टको अन्तर्गत नै रहेर स्वास्थ्य मन्त्रालयले आफ्नो काम अगाडि बढाएको छ। यसभन्दा अगाडिका दुईवटा महामारीमा पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ऱ्यापिड प्लान एक्सन प्लान नै गराएर अगाडि बढेको थियो। अनि भारतमा कोरोना सङ्क्रमण बढिसके पछाडि नेपालमा पनि केही दिन पछाडि भनौँ 40-45 दिन पछाडि महामारी बढेको थियो योभन्दा अगाडि। यो भनिरहँदाखेरि चाहिँ ऱ्यापिड एक्सन प्लान गराएर योभन्दा अगाडि बढ्दा पनि कोरोना सङ्क्रमण नेपालमा वात्तै बढ्यो हजुर, अब अहिले पनि ऱ्यापिड एक्सन प्लान गराएर अगाडि बढिरहेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। यो भनिरहँदाखेरि चाहिँ हामी कतै कारणमा हामी चुकेर त यो कोरोना महामारी बढेको त होइन वा हामी आफैको गल्ती वा के हो, यसमा चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न। यो कस्तो बुझ्नु पऱ्यो भने ऱ्यापिड एक्सन प्लान इन्फेक्सन भयो अथवा रोग लाग्यो भने स्वास्थ्य मन्त्रालयले कसरी बिहेभ गर्छ अथवा त्यसको कार्यनीति के हुने हो भन्ने प्लान हो। यो भनिरहँदा हाम्रो इन्डिभिजुअल जिम्मेवारी जुन छ त्यो चाहिँ कहीँ पनि कम हुँदैन होइन। रोग बढ्न रोग किन बढ्छ भन्ने कुरामा अब चाहिँ हामी जानकार छैनौँ भन्ने अवस्था भएन होइन। रोग किन बढ्छ भने हामीले जनस्वास्थ्यका मापदण्ड राम्ररी पालना गरेनौँ भने रोगको सङ्क्रमणको दर बढ्न देखिएको छ र सबै कन्ट्री विश्वभरि यही देखिएको छ। भनेपछि हामी एउटा व्यक्तिगत तौरमा होइन हामीले जनस्वास्थ्यका मापदण्डका पालना कतिको गरेका छौँ, मास्क लगाउने, बेला बेलामा हात धुने, भिडभाड नगर्ने होइन, आफ्नो पारिवारिक जमघट नगर्ने अथवा आफ्नो कार्यक्रमहरू नगर्ने भन्ने कुरामा हामीले कतिको ध्यान दिएका छौँ भन्ने कुरा आउँछ र मैले यसै मार्फत यो कुरा चाहिँ सबभन्दा पहिला हामीले पालना गर्नुपर्ने हुन्छ। रोग लाग्नुभन्दा पनि रोग नलागोस् भन्ने व्यवस्थापन गर्नु बढी आवश्यक छ भन्ने एउटा कुरा देख्छु मैले। अर्को त्यसमा सरकारवालाहरूको सहयोगको पनि त्यत्तिकै जरुरी छ अनि सबैको भूमिका त्यत्तिकै स्ट्रङ छ। जस्तो भिडभाड कहीँ भइरहेछ भने त्यो कुन निकायको अन्तर्गत पर्छ त त्यो निकायले अगाडि आएर त्यो गरिदिनु पर्यो। जस्तो कहीँ अब यदि ट्राफिक बन्द भयो, ट्राफिक जाम भयो भने ट्राफिक को मान्छेहरूले आएर त्यसलाई भनौँ न व्यवस्थापन गर्नुहुन्छ, त्यसरी नै यो भिडभाडको व्यवस्थापनको कुरामा यो अन्य सरकारी निकायहरूले पनि उत्तिकै सावधानीसँग यसलाई चाहिँ गराउनुपर्छ र गर्नुपर्छ अनि मात्रै हामी यसलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। यसअघि स्वास्थ्य मन्त्रालयले अतिरिक्त मात्रा खोप 60 वर्षमाथिका र दीर्घरोगीलाई दिने भनेर घोषणा गर्यो, त्यसको भोलिपल्ट नै स्थगित गर्यो। अब कहिलेदेखि दिन सुरु गर्नुहुन्छ, के कारणले स्थगित गर्नुभयो गरिसकेको घोषणालाई चाहिँ? हजुर, त्यतिखेर कस्तो भयो भने हाम्रो जुन राष्ट्रिय खोप सल्लाहकार समिति जुन छ उहाँले के भन्नुभएको थियो भने 40% नेपाली जनता, जब सम्पूर्ण नेपाली जनताको 40%ले खोप पाएपछि मात्रै अतिरिक्त डोज अथवा बुस्टर डोज दिन उपयुक्त हुन्छ भन्ने उहाँहरूको निर्देशन थियो होइन। अनि हामीले घोषणा गर्दाखेरि 36% मात्रै थियो, त्यही भएर हामीले एक हप्तामा 40% पुऱ्याएर मात्रै हामी यो बुस्टर डोज र अतिरिक्त डोज सुरु गर्दा राम्रो हुन्छ भनेर हामीले त्यसलाई एक हप्ताको लागि रोकेका छौँ। तथापि माघको पहिलो सातादेखि बुस्टर र अतिरिक्त डोजको बारेमा हामी लगाउने बारे हामीले घोषणा गरिसकेका छौँ र माघको पहिलो सातादेखि बुस्टर लगाउने तयारी पनि सुरु भइसकेको छ। यो बुस्टर डोज चाहिँ ठ्याक्क फ्रन्टलाइनरहरूले पाउने कि सबै जनताले पाउने, पहिलो र दोस्रो मात्र लगाइसकेकाले के छ अलिकति यसमा नि? होइन, पाउने भने सबैले पाउने हो तर प्राथमिकताको आधारमा पाउने हो होइन। सो पहिला चाहिँ जसरी हामीले पहिलो खोप आउँदा पनि पहिले फ्रन्टलाइनर्सलाई दिएका थियौँ, त्यही भएर बुस्टर पनि पहिला हामी फ्रन्टलाइनरबाट सुरु गर्छौँ होइन। त्यसपछि जोखिममा रहेका समूह जसको इम्युनिटी कम भएको होइन, क्यान्सरबाट ग्रसित बिरामीहरू अथवा 60 वर्षभन्दा माथिका जो पनि हाम्रो जनसमुदायहरू छन् उहाँहरूले दिएपछि क्रमशः सबैले पाउने हो।
पुष मसान्तभित्रमा सरकारले 66% 18 वर्ष माथिका जनसङ्ख्यालाई खोप दिने दिसक्ने भनेर घोषणा गरेको छ। अब गण्डकी प्रदेश र बागमती प्रदेशले 66% पुरा गरिसकेका छन् 18 वर्षभन्दा माथिकालाई। अन्य प्रदेशहरूले पुर्याउने क्रम जारी छ। कतै पुष मसान्तसम्ममा 66% पुग्दैन कि भनेर शङ्का उपशङ्का पनि आइरहेछन् नि। यसमा चाहिँ स्वास्थ्य मन्त्रालयले के भन्छ, त्यो पुर्याउनका लागि के गरिरहेछ? अब चाहिँ हामीले एकदमै तयारी गरेर यो जसरी भए पनि पुर्याउँ भन्ने नै हाम्रो पनि आशय हो, होइन? तथापि कतिपय प्रदेशले एकदम राम्रो गरेको अवस्था पनि छ र कतिपय प्रदेशको आफ्नो आफ्नो समस्याहरू पनि छ। त्यही भएर हामी उहाँहरूसँग समन्वय गरेर खोपको कभरेज कुन कुन जिल्लामा कम छ, कुन जिल्लामा बढी छ, इभन पालिका स्तरको पनि डाटा लिएर उहाँहरूको समस्या के छ अनि किन यो बढाउन सकेका छैन र यो बढाउनलाई हामी के गर्न सक्छौँ बारेमा हामी समन्वय गरिरहेछौँ र मलाई विश्वास छ कि हामी छिटै 66%मा पुगिसक्छौँ। नेपालमा हालसम्म ओमिक्रोन भेरिएन्ट 27 जनामा पुष्टि भएको छ। पुष्टि भएका मध्ये डेल्टा भेरिएन्ट लगायतका अन्य भेरिएन्टहरू देखिरहेको छ। यो अवस्थामा ओमिक्रोन भेरिएन्ट कस्तो भेरिएन्ट हो, कसरी सतर्कता अपनाउने अब चाहिँ जनताहरूले? हजुर, यो मैले यहाँबाट हजुरलाई यहाँहरूले के जानकारी गराउन चाहेँ भने कोरोना भाइरस नै हो यो। यसको रूप मात्रै परिवर्तन भएछ, यसको नाम मात्रै परिवर्तन भएछ, होइन? त्यही भएर एल्फा, डेल्टा र अहिले हालको ओमिक्रोन एउटै प्रकारका भाइरस हुन् भन्ने बुझ्नु पर्यो, होइन? अनि यो विश्वभरिमा के देखिएको छ भने एउटा प्रकारका भाइरस आएपछि अर्को प्रकारका भाइरसमा सिफ्ट हुँदै जान्छ। जसरी अहिले के देखिएको छ भने डेल्टा भाइरसलाई सिफ्ट गरेर ओमिक्रोनले त्यसलाई रिप्लेस गरिरहेछ, भनेपछि नाममा मात्रै फरक छ तर भाइरसको जुन जिनस छ ऊ चाहिँ सेम नै छ। त्यही भएर अहिले नेपालमा पनि जिन सिक्वेन्सिङ गरेपछि 27 जनामा ओमिक्रोन देखिएको भन्दा पनि हामीले जुन एस जिन नेगेटिभ जुन हाम्रो देखाउने जुन सङ्ख्या छ पिसिआरमा त्यो बढी मात्रामा चाहिँ एस जिन नेगेटिभ देखाइरहेछ। त्यसको मतलब के छ भने जति पनि एस जिन नेगेटिभ जिनका भाइरस को जुन टेस्ट आउँछ उहाँहरू बेसिकली ओमिक्रोन नै हुन् भन्ने हामीले बुझ्नुपर्छ। तसर्थ अहिले नेपालमा पनि प्रिडोमिनेन्टली ओमिक्रोनको इन्फेक्सन देखिनु क्रममा छ र यसको अब 2-4 सातामा यसको चाहिँ अझ पनि क्लियर हुन्छ कि यो कुन डेल्टा हो वा ओमिक्रोन छ। तर अहिलेको हालको जुन ट्रेन्ड देखिरहेको छ त्यसमा प्रिडोमिनेन्ट चाहिँ ओमिक्रोन देखिएको अवस्था चाहिँ छ। अब मैले फेरि पनि भने ओमिक्रोन होस्, डेल्टा होस्, अल्फा होस्, हामीले आफैलाई सुरक्षित राख्नलाई दुईवटा कुरा मात्रै छ। पहिलो जनस्वास्थ्यका मापदण्ड अपनाउनु र दोस्रो चाहिँ खोप लगाउनु। यही दुईवटा गरेर हामी सुरक्षित रहन सक्छौँ। त्यही भएर यही प्लेटफर्मबाट मैले हजुरहरूलाई आग्रह गरेँ, भिडभाड नगरौँ, मास्कको उचित प्रयोग गरौँ, हात बेला बेलामा धोऊँ अनि सकेसम्म हाम्रो फ्यामिली ग्यादरिङहरू अथवा हाम्रो जुन व्यावसायिक ग्यादरिङहरू जुन थियो होइन त्यो कुराहरू जमघटहरू नगरौँ र आफ्नो पालो कुरेर खोप लगाऊ। खोप नलगाएको आफ्नो छरछिमेकमा कोही व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि प्रोत्साहित गरौँ, सबैजनाले खोप लगाऊ र आफ्नो पालो पर्खेर बुस्टरको मात्रा पनि लगाऊ। अन्त्यमा डाक्टर साहब, हिजो आइतबार सिसिएमसिसीको बैठकले 13 बुधे निर्णय गरेको छ मन्त्री परिषदलाई पेस गर्ने पनि भनिरहेको छ। त्यसमा अब 25 जनाभन्दा बढी जमघट हुन नपाउने, सार्वजनिक स्थलमा जानु पर्यो भने चाहिँ खोप कार्डको आवश्यकता पर्ने भनेर उल्लेख गरिएको छ। कोरोना सङ्क्रमण पनि बढिरहेको छ, यो अवस्थामा बजारमा कतै फेरि पुनः लकडाउन हुने त होइन भनेर चर्चा परिचर्चा भइरहेको छ। कुन अवस्थामा लकडाउन हुन्छ वा हुँदैन यो बेला भनिदिनुहोस् न। यो जम्मै कुरा सङ्क्रमण दरमा भर पर्छ, है? अब यो एउटा सिसिएमसीको गाइडलाइन छ जसमा सङ्क्रमणको दर कति छ, एउटा एरियामा कतिजना सङ्क्रमितहरू हुनुहुन्छ, अस्पतालमा सङ्क्रमितहरूको भर्ना हुने क्रम कस्तो छ, अरू पनि एक दुईवटा बुन्दागत रूपमा हेरेर सिसिएमसीले यो कुरा डिसाइड गर्छ। तथापि अहिले नै लकडाउन हुने सम्भावना चाहिँ देखिएको चाहिँ छैन, तर यो सङ्क्रमणको दर बढ्दै गयो भने डिसिएमसी जुन डिस्ट्रिक्टको कमिटी छ उहाँहरूले आफ्नो जिल्लाको अथवा आफ्नो एरियाको अवस्था हेरेर लकडाउन गर्ने अथवा अलिकति रेस्ट्रिक्सन गर्ने अथवा स्मार्ट लकडाउन गर्ने त्यो कुराहरू यो समयक्रमसँग उहाँहरूले निर्णय लिनुहुन्छ। तथापि हालसम्म लकडाउनकोलाई कुनै पनि निर्णय भएको पनि छैन र स्वास्थ्य मन्त्रालयले यस्तो कुनै पनि कुरा अगाडि सारेको पनि छैन।
समय र सम्मानका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। Thank you.